नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईहरु हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौं आजका हेडलाइन्सबाट। प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश। एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्तमाथि नभएको मन्त्री कार्कीको स्पष्टीकरण। एमसीसी सम्झौता संसदमा पेश हुने विषयमा सांसदहरूको विरोध। देशको सार्वभौमिकता पैसासँग साट्न नसक्ने खनाल। प्रमुख प्रतिपक्ष दलको विरोधका बीचमा एमसीसी टेबल गरिनु कानुन विपरीत भएको नेता रावलको खनाल। आर्थिक सहायताको लागि देश विभाजन गर्न नमिल्ने नेता खनालको दाबी। भीम रावल, देव गुरुङ र झलनाथ खनालले एमसीसी राष्ट्रघाती हो भन्ने हैसियत राख्न नमिल्ने कांग्रेस नेता थापाको टिप्पणी। संसदमा छलफल भएपछि एमसीसीको निष्कर्ष निस्कने मन्त्री बडुको खनाल। र एमसीसी सांसदहरूमा टेबल गरेसँगै आन्दोलन थप चर्किँदै। प्रदर्शनकारीमाथि प्रहरीको गोली, दर्जनभन्दा बढी घाइते। प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध कायमै रहेको तथा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको असहमतिका बावजुद मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गर्नुभएको हो। आइतबारको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेकपा एमालेका सांसद भीम रावल, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदूर किसान पार्टी सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका प्रावधान राखिएकाले संसदमा पेश गर्न नहुने धारणा राख्नु भएको थियो। मन्त्री कार्कीले प्रतिनिधि सभा नियम 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्तमाथि नभएको स्पष्ट पार्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताअनुसार कुनै पनि सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै एमसीसी सम्झौता अनुमोदन गर्नका लागि प्रतिनिधि सभामा पेश गरेको उल्लेख गर्नुभयो। उहाँले यस सम्झौताको सम्बन्धमा विगतको सरकारले नै संसदमा अनुमोदन गर्नका लागि प्रस्ताव दर्ता गराएको भन्दै विगतमा सरकारले गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने भएकाले संसदमा पेश गर्नु परेको बताउनु भयो। माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। यस सम्झौता अनुरूप एमसीसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यो सहयोगबाट सञ्चालित आयोजना सम्पन्न हुनुपर्ने उहाँको भनाइ छ। यस सम्झौताले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुने पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। आइतबार बिहान सत्ता गठबन्धनमा एमसीसी टेबल गर्ने सहमति भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा एमसीसीबारे सहमति भएको हो। त्यस्तै प्रतिनिधि सभा बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको थियो। प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका थिए। सांसदहरूले एमसीसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसद अवरोध कायम रहन्जेल संसदमा महत्त्वपूर्ण एजेन्डामाथि छलफल हुन नसक्ने बताउनु भएको थियो। उहाँले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना प्रक्रिया अगाडि बढाउनु नहुने बताउनु भएको हो। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू, कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्नै 42 वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन, कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुने बताउनु भएको थियो। प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलहरूका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उहाँले उल्लेख गर्नु भएको हो। क्रियाकलाप गर्ने विदेशको अगाडि नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताउनु भएको थियो। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएकाले एमसीसी सम्झौता संसदबाट अगाडि बढाउनु नहुने उहाँले उल्लेख गर्नु भएको हो। सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ सम्झौता, एमसीसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लु अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउवा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता संसदमा पेश गर्न नहुने बताउनु भएको थियो। अन्य विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरिएको भन्दै उहाँले एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताउनु भएको हो। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने उहाँको भनाइरहेको थियो। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार, सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गर्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सत्तारूढ दलहरूको बीचमा सहमति नभई एमसीसी संसदमा पेश गर्नु नेपालको स्वाधीनतामाथिको वज्रपात भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद रावलले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षी दलको विरोधका बीचमा एमसीसी टेबल गरिनु नेपालको कानुन, संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठूलो आघात भएको बताउनु भएको हो। सांसद रावलले सरकारको यो प्रयास अलोकतान्त्रिक, गैरकानुनी भएको भन्दै सरकारले नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास गरेको आरोप लगाउनु भयो। उहाँले सत्तामा रहेको नेकपा माओवादी केन्द्रको विमतिका बावजुद एमसीसी टेबल हुनु प्रधानमन्त्री शेरबहादुर देउवा विदेशी शक्तिको अघि लपसार परेको आरोप लगाउनु भयो। क्रियाकलाप गर्ने विदेशको अगाडि लपसार पर्ने नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बीचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, नेपाली जनताको स्वाभिमान, दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ। यो अलोकतान्त्रिक, यो गैरकानूनी र यो नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ। नेपाली जनताले यसको विरुद्धमा आवाज। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीय ऐन नै नबनाई संविधान मिचेर जबरजस्ती एमसीसी संसदमा टेबुल गर्नु संविधान विरोधी भएको दावी गर्नुभयो। उहाँले सरकारमा रहेका दलहरूको असहमतिमा संसदमा एमसीसी टेबुल गरिनु संविधानलाई मिच्ने काम भएको बताउनुभयो। प्रमुख प्रतिपक्षले अवरोध गरिरहेका बेला कार्यसूची समेत ल्याउन नमिल्ने भन्दै सांसद खनालले सरकारले राष्ट्रियता र स्वाधीनताको दीर्घकालीन कुरालाई संसद अवरोधका बेलामा पेश गर्नु लज्जास्पद रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको स्थायी कमिटिको बैठकले एमसीसी पास गर्न दिने कुराको निर्णय नगरेको भन्दै अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भएको बताउनुभयो। सांसद खनालले एउटा आर्थिक सहायताको लागि देश विभाजन गर्न नमिल्ने बताउनुभयो। शिर निउरिने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ। हिजोको मात्रै तपाईँको कति मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता। त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाक्रीले पार्टीको सर्वसम्मत निर्णयबाट नै एमसीसी पेश हुन दिएको दावी गर्नुभयो। उहाँले एमसीसीको बारेमा संसदमा विस्तृत छलफल गरेर निष्कर्ष निकालिने बताउनुभयो। एमसीसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईटा देशको बीचको एमसीसी कम्प्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बीचमा त्यो संशोधनको गुन्जाइस भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो, त्यहाँ ओपन छलफल गर्छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्रप्रसाद बडुले सडकमा भइरहेका प्रतिक्रियाहरूको जवाफ दिन एमसीसी संसदमा पेश गरेको बताउनुभयो। उहाँले आजबाट संसदमा एमसीसी पेश भएको र आजबाट नै छलफल सुरु भएको पनि बताउनुभयो। मन्त्री बडुले संसदमा छलफल भएपछि एमसीसीको निष्कर्ष निस्कने बताउनुभयो। जसका निमित्त जसको पक्षमा पक्षमा त्यस्तै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले भीम रावल, देव गुरुङ र झलनाथ खनालले एमसीसी राष्ट्रघाती हो भन्ने हैसियत राख्न नमिल्ने टिप्पणी गर्नुभयो। उहाँले एमसीसी राष्ट्रघाती हो भन्नेहरूले पार्टीका प्रमुख नेताहरू केपी शर्मा ओली, पुष्पकमल दहाल प्रचण्ड र माधव कुमार नेपाललाई सदनमा राष्ट्रघाती मुर्दाबाद भन्ने हैसियत राख्न सक्नुपर्ने बताउनुभयो। सांसद थापाले एमालेको अवरोधबीच एमसीसी संसदमा छलफल हुन्छ वा हुँदैन भन्ने कुराको शङ्का आजबाट सकिएको समेत बताउनुभयो। उहाँले अबका दिनमा नाराबाजीकै बीचमा एमसीसीबारे छलफल हुने पनि बताउनुभयो। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभापतिजी भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतिबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ आज जसरी भएको छ त्यसै गरी। सांसद थापाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले अब पनि दोहोरो चरित्र देखाउन नमिल्ने बताउनुभयो। उहाँले पक्ष वा विपक्ष के कुरामा मत हाल्ने हो त्यो बारेमा आफ्नो पार्टीको स्पष्ट धारणा निकाल्नुपर्ने बताउनुभयो। सांसद थापाले संसदमा एमसीसी पास भएको र त्यसलाई संशोधन गर्ने विकल्पसहित अघि बढ्न सकिने बताउनुभयो। उहाँले आज एमसीसी संसदमा पेश गर्न सहमत भएका दलहरू पनि एमसीसी पास गर्ने दिनसम्म मत दिनका लागि तयार हुने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले एमसीसी पास हुने दावी गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका नेता समेत रहनुभएका उहाँले पार्टीमा एमसीसीको बारेमा छलफल नभए पनि एमसीसी पास गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। हाम्रो पार्टीमा त छलफल भएको छैन, छलफल हुन बाँकी छ, तर पनि अब सरकारमा भएको नाताले प्रस्ताव जुन आएको छ एमसीसीको, मलाई चाहिँ हाम्रो पार्टी त्यसको पक्षमा निर्णय। नेकपा एमालेका सांसद विशाल भट्टराईले केही दलहरूले सडकमा आन्दोलन गर्ने र संसदमा साथ दिने नाटक गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफ्नो पार्टीको माग पूरा नहुन्जेलसम्म पार्टीले संसदमा अवरोध गरिरहने बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले अहिलेकै अवस्थामा एमसीसी पास गर्न पार्टीको सहमति नरहेको बताउनुभयो। उहाँले एमसीसीलाई छलफलका लागि मात्रै संसदमा पेश गर्न दिएको बताउनुभयो। त्यो त्यही अवस्थामा हामी चाहिँ नि यसमा समर्थन गर्न सक्दैनौं। हाम्रो त्यसमा चाहिँ नि विरोध छ। त्यो संशोधन गर्नुपर्छ। त्यो चाहिँ नि त्यसमा चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट हाम्रो पार्टीको धारणा हो। तर जहाँसम्म छलफलमा लैजाने कुरा छ, आज चाहिँ नि देशव्यापी रूपमा एउटा चाहिँ नि यो चर्चाको विषय बनेको छ, सडकमा चर्चाको विषय बनेको छ, हरेक मान्छेहरुको बीचमा चर्चाको विषय बनेको छ। त्यो सबै विषयलाई प्रतित्व गर्ने काम भन्दा संसदमा हो। संसदमा छलफल त यो बाँकी छ, छलफल गर्नुपर्छ। हरेक सांसदहरुले छलफल गर्ने एउटा चाहिँ नि स्थिति निर्माण गर्नुपर्छ, संसदको अवरोध चाहिँ नि हट्नुपर्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा राखेका छौं। अब यस विषयमा नेकपा एमाले जसले यसलाई गिजोलेको छ, जसले यसलाई संसदमा लाने चाहिँ नि समावेश गरेको थियो, जसले संसदमा चाहिँ नि पहिला दर्ता गरेको थियो, त्यो पार्टीले अब यो छलफलको वातावरण बनाउनको लागि संसदलाई चाहिँ नि अवरोध हटाउने चाहिँ नि कुरा हुनुपर्छ र उहाँहरूले आफ्नो कुरा। त्यस्तै नेकपा एमालेका सांसद खगराज अधिकारीले एमसीसी एमालेको विरोधका बीच संसदमा पेश भए पनि यस्तो बेला पेश भएको विधेयक वा सम्झौता पेश नभई सरह भएको दावी गर्नुभयो। उहाँले एमालेले यसमा कुनै पनि अवस्थामा सहमति जनाउन नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कारण नभई एमसीसी नेपालको आवश्यक छ छैन भन्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले एमसीसी षड्यन्त्रपूर्वक संसदमा पेश गरिएको र यसको हिसाब किताब इतिहासले गर्ने बताउनुभयो। सांसद अधिकारीले एमसीसी संसदमा पेश गर्नेहरू अपराधी भएकोले उनीहरूलाई कठघरामा उभ्याउनु पर्ने बताउनुभयो। केही प्रावधानहरू नेपाली जनतालाई स्पष्ट पार्ने पर्ने छ र राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कारणले होइन, हाम्रो आवश्यकताले हो कि होइन भन्ने आधारमा ल्याउनु पर्ने हो। तर यस्तो वातावरणमा जबरजस्ती कसैलाई संसदमा त हामी त्यो बिजनेसमा भाग लिनै पाएको छैनौँ। हाम्रो त अर्को बिजनेस छँदैछ र हामीलाई सांसद गैर सांसदसम्म उपस्थित गराएको छ र गैर कानुनी काम सभामुखले त्यही पनि यो सत्ता गठबन्धनको आधारमा गर्नुभएको छ, तिनीहरूको बलमा। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने कुरामा आफ्नो पार्टीको सहमति नरहेको बताउनुभयो। उहाँले सरकार अब जे पनि हुन सक्ने स्पष्ट पार्नुभयो। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। टेबल गर्ने पनि हिजो निर्णय भएको थिएन भन्नुभयो वरिष्ठ नेता खनालले। एमसीसी पास गर्ने कुरामा तपाईहरुको समर्थन छैन, पास गर्ने कुरामा हाम्रो समर्थन छ। सरकार जबरजस्ती अगाडि बढे के हुन्छ त? अब सरकार के हुन्छ? प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गर्नुभएको छ। सत्तारूढ गठबन्धनभित्रको विवादका बीच सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन पेश गरेपछि दिनभर बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। बिहानैदेखि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका पार्टीको भातृ संगठनका साथै राप्रपा र अन्य साना कम्युनिस्ट घटकहरूले प्रदर्शन गरेका थिए भने एमसीसी टेबल नै भएपछि आन्दोलन थप उग्र बनेको थियो। सो क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप हुँदा दर्जनौ घाइते भएका छन् भने कम्तीमा 50 जना पक्राउ परेका छन्। घाइते हुनेमा नेपाली प्रहरीतर्फ मात्रै 17 जना घाइते भएका छन् भने सशस्त्र प्रहरीतर्फ पनि 7 जना घाइते भएका छन्। सशस्त्र प्रहरीका घाइते 3 जनाको बलम्बु स्थित एपीएफ अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 4 जनाको संसद भवनभित्रै रहेको आपतकालीन उपचार कक्षमा उपचार भइरहेको छ। यस्तै नेपाल प्रहरी तर्फबाट घाइते भएकाहरूको पनि विभिन्न अस्पतालमा उपचार भइरहेको जनाएको छ। प्रहरीका अनुसार आन्दोलनकारीतर्फ 3 जना मात्रै घाइते भएको जानकारी आएको छ। तर आन्दोलनकारीले बताए अनुसार दर्जनौ घाइते भएका छन् अनि राष्ट्रव्यूह क्रान्तिकारीकी अध्यक्ष पञ्चसिंह वाइसिएलका सहयोग सुबोध श्रीपाली सहित दर्जन बढी घाइते भएका हुन्। यस्तै साना कम्युनिस्ट घटकतर्फ पनि दर्जनौ घाइते भएका छन्। नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरीले प्रहरीले व्यापक दमन गरेको र सो क्रममा दर्जनौ घाइते भएको बताउनुभयो। उहाँले आज आन्दोलनकारीलाई पक्राउ गर्ने भन्दा पनि प्रहरी नियन्त्रणमा लिएर भाटा प्रहार गर्ने कार्य गरेको भन्दै विरोध गर्नुभयो। प्रहरीले झडपका क्रममा 50 जना आन्दोलनकारीलाई नियन्त्रणमा लिएको जनाएको छ। यस्तै भिडलाई नियन्त्रणमा लिने क्रममा 115 जना अश्रु ग्यास प्रहार गर्नुका साथै 30 राउन्ड रबरको गोली प्रहार भएको जनाएको छ। यस्तै प्रहरीले ढुङ्गामुढा छेक्ने 25 वटा ढाल फुटेको पनि जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसपी सन्तोष सिंह राठौरका अनुसार प्रहरीतर्फ झडपमा 17 जना घाइते भएका छन्। यस्तै भिडलाई नियन्त्रणमा लिने क्रममा पानीको फोहरा पनि प्रयोग भएको जानकारी दिनुभएको हो। यसैबीच एमसीसीको विरोधमा माओवादी र एकीकृत समाजवादी पार्टीले संयुक्त आन्दोलन गर्ने तयारी गरेका छन्। झडपमा घाइते भएकी अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चसिंहलाई भेट्न पुगेका अनि राष्ट्रव्यूहका अध्यक्ष सुदेश पराजुलीले अब संयुक्त आन्दोलन गर्ने गरी तयारी भएको बताउनुभयो। उहाँले अब बैठक बसेर आधिकारिक रूपमा संयुक्त आन्दोलन गर्ने भन्दै एमसीसी को बारेमा नेतृत्वले गरेको गलत निर्णयको विरोध गरिने बताउनुभयो। आइतबार बिहान बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्ने सहमति भएको थियो। गठबन्धन बैठकको सहमति अनुसार सरकारले एमसीसी प्रतिनिधि सभाको बैठकमा पेश गरेको हो। संसद सचिवालयको कार्यसूची अनुसार अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुपर्ने भए पनि संचार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गर्नुभएको थियो। विरोध जनाउनेमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, एमाले नेता भीम रावल, प्रचण्डकी बुहारी बिना मगर समेत रहेका छन्। एमसीसी पेश गर्नमा माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको आरोप समेत लागेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश। एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्तमाथि नभएको मन्त्री कार्कीको स्पष्टोक्ति। एमसीसी सम्झौता संसदमा पेश हुने विषयमा सांसदहरूको विरोध। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने भनाई। प्रमुख प्रतिपक्ष दलको विरोधका बीचमा एमसीसी टेबल गरिने कानून विपरीत भएको नेता रावलको भनाई। आर्थिक सहायताको लागि देश विभाजन गर्न नमिल्ने नेता खनालको दाबी। भीम रावल, देव गुरुङ र झलनाथ खनालले एमसीसी राष्ट्रघाती हो भन्ने हैसियत राख्न नमिल्ने कांग्रेस नेता थापाको टिप्पणी। संसदमा छलफल भएपछि एमसीसीको निष्कर्ष निस्कने मन्त्री बडुको भनाई। र एमसीसी संसदहरूमा टेबल गरिसँगै आन्दोलन थप्छ। केही प्रदर्शनकारीमाथि प्रहरीको गोली, दर्शनहुँदा पनि खाइते। देश विदेशका समाचार विश्लेषण, फिचर, अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।